नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। म आज फेरि क्लास 12 को ट्रिगोनोमेट्रीबाट कोसाइन ल लिएर आएको छु। स्टेटमेन्ट सोध्ने गर्छ, प्रुफ तीनटै त सोध्दैन, कस ए कस बी कस सी एउटा सोध्न सक्छ। यो नसोध्यो भने यसको युज चाहिँ धेरै हुन्छ। सोल्युसन अफ ट्रायंगलमा यसको युज धेरै हुन्छ, प्रुफ देख्न पनि यसको युज हुन्छ। हेर्नलाई म प्रुफ सिकाउँछु, प्रब्लमहरू पनि बिस्तारै आउनेछ। सबै प्रब्लमहरू अहिलेसम्म एनइबीले सोधेका सबै प्रब्लमहरू म राख्ने प्रयास गर्नेछु। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। ओके, योमा अब मैले सुरु गर्दाखेरि द कोसाइन ल स्टेट्स दैट इन एनी ट्रायंगल एबीसी, जुनसुकै ट्रायंगल एबीसीमा पनि cos ए भनेको b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन 2bc हुन्छ। यहाँनिर एबीसी भनेका स्मल एबीसी भनेका साइड्स अफ अ ट्रायंगल र यहाँनिर युज भएको यो क्यापिटल ए चाहिँ भर्टिसी, जो भर्टेक्स हो। एबीसी भर्टिसिजन एंगल हो भनेपछि मैले सिमिलरली अरु पनि लेखेँ। cos b को याद गर्ने तरिका पनि सिकाउँछु। b को फर्मुला लेख्दै हुनुहुन्छ भनेपछि b लाई छोडिदिनुस्। को बच्यो? b लाई छोडेपछि एबीसी मा को बच्यो? a स्क्वायर a बच्यो अनि c बच्यो। a स्क्वायर प्लस c स्क्वायर, जसको फर्मुला लेख्दै हुन्छ त्यसलाई माइनस b स्क्वायर ओपन प्लस मा त जसन तलतिर 2a यसै सम्झनु। सिमिलरली cos c इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर डिवाइडेड बाइ 2ab। जस्तो c को फर्मुला cos c हो भनेपछि c स्क्वायर माइनस मा, cos b हो भनेपछि b स्क्वायर माइनस मा, cos a हो भनेपछि a स्क्वायर माइनस मा, तल 2 2 2 2 सम्म आउने भयो। b स्क्वायर c स्क्वायर पोजिटिभ वालालाई bc, a स्क्वायर c स्क्वायर ac। यो याद गर्नलाई ट्रिक मात्रै हो है, सम्झिनु होला। सम्झन सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ, त्यति मात्रै। अब यो तीनटा मध्येमा एउटा प्रुफ गर्छ, b वाला प्रुफ गर्छु। एबीसी ट्रायंगलमा b एक्युट अब्ट्युज राइट एंगल दिन सजिलो हुन्छ अनि जो गर्दा पनि हुन्छ। सिमिलरली तीनटै गर्ने त्यही नै हो, खाली भर्टेक्सका यो परपेन्डिकुलर लाइन कहाँबाट तान्ने भन्ने कुरा मात्रै फरक हो। प्रुफ सुरु। लेट एबीसी बी एनी ट्रायंगल, एबीसी बी एनी ट्रायंगल, एबीसी एनी ट्रायंगल भने अब ट्रायंगल एबीसी मान्छेपछि हामी त त्यहाँ देयर आर थ्री केसेस भनेर हुन्छ। देन देयर राइज थ्री केसेस राइज हुन्छ। अब केसहरू सुरु गर्नुभन्दा पहिला ट्रायंगलमा हेर्नुहोस् त, एकछिन सर्ट ट्रायंगल बनाएँ मैले आइडियाको लागि मात्रै। यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ। ए को जस्ट अपोजिटलाई स्मल ए, सी को लागि स्मल सी, बी को अपोजिटलाई स्मल बी बनाऊँ। यसरी नै मानौँ भनेपछि सजिलो कसरी बीसी कस्तो स्मल ए मानिदेऊ, एसी कस्तो स्मल बी मानिदेऊ अनि एबी कस्तो स्मल सी साइड यसरी माने मैले। अब केस 1 सुरु गरेँ मैले। केस फर्स्टमा एक्युट एंगल ट्रायंगल लिए। लेट बी बी एक्युट एंगल, बी एक्युट एंगल, बी मा एक्युट एंगल, बी एक्युट एंगल हो भनेपछि ट्रायंगल बनाएर सुरु गर्छु म। ओके, यो मैले ट्रायंगल बनाएँ। ट्रायंगलमा ए बी सी, यहाँ मैले टपमा भर्टेक्स ए लिए, एंगल बी लाई मैले एक्युट एंगल लिए, अब एंगल बी एक्युट एंगल लिएको छु मैले। यता कलर गर्दै अब म सुरु गर्छु। फ्रम भर्टेक्स ए, फ्रम ए ड्र एडी परपेंडिकुलर टू बीसी। ए देखि यता परपेंडिकुलर ड्र गरौँ, ए देखि डी परपेंडिकुलर ड्र गरौँ। अब यसलाई म एक्स मानिदिन्छु, सजिलो हुने हो। यसलाई म एक्स मानिदिन्छु यहाँदेखि यहाँसम्मको लागि। यहाँदेखि यहाँसम्म पुरै के हुन्छ त, यो पुरै बीसीमा के हुन्छ, यो ए हुन्छ। यो ए छ भनेपछि यो के हुन्छ, टोटल ए माइनस एक्स हुन्छ। यो ए माइनस एक्स हुन्छ। काम गर्न सजिलो हुन्छ, यसरी गर्नु होला। अनि यो बी को अपोजिटलाई बी भने, सी को अपोजिटलाई सी भने। ब्युटिफुल ट्रायंगल भइसक्यो। अब मैले सुरु गरेँ, यो फुच्चे ट्रायंगलबाट जान्छु। इन राइट एंगल ट्रायंगल राइट एंगल ट्रायंगल एबीडी मा म पाइथागोरस थ्योरम लाउँछु। पाइथागोरस थ्योरम लाउँदाखेरि एबी को स्क्वायर इज इक्वल्स टु बीडी को स्क्वायर प्लस एडी को स्क्वायर हुने भ्यालु राखिदिन्छु। एबी भनेको सी स्क्वायर इज इक्वल्स टु बीडी भनेको मैले एक्स माइनस एक्स स्क्वायर अनि प्लस के भयो हेर्नु, प्लस एडी को स्क्वायर। एडी को स्क्वायर को भ्यालु निकाल्नु, एडी को स्क्वायर इज इक्वल्स टु सी स्क्वायर माइनस एक्स स्क्वायर। यसलाई मैले के छ 1। अगेन इन राइट एंगल ट्रायंगल म यो वाला ट्रायंगल बनाउँछु। एडीसी मा पाइथागोरस थ्योरम लगाउँदाखेरि एसी को स्क्वायर इक्वल्स टु एडी को स्क्वायर प्लस डीसी को स्क्वायर हुन्छ। यहाँनिर एडी को स्क्वायर को भ्यालु निकाल्दाखेरि एसी स्क्वायर माइनस डीसी स्क्वायर हुन्छ।
अनि अब यसरी काम गर्छु म और एडी को स्क्वायर इज इक्वल्स टू अब एडी को स्क्वायर इक्वल्स टू हाम्रो एसी स्क्वायर छ एसी स्क्वायर भनेको कति होला त एसी स्क्वायर भनेको बी स्क्वायर माइनस डीसी स्क्वायर भनेको त्यो त ए माइनस एक्स को होल स्क्वायर भने चाहिँ म भ्यालु निकाल्दै जान्छु एडी को स्क्वायर इज इक्वल्स टू कति होला त यहाँ बी स्क्वायर माइनस ए स्क्वायर माइनस 2ax प्लस एक्स स्क्वायर यहाँ मैले ए माइनस बी को होल स्क्वायर लगाएँ यहाँ एडी को भ्यालु पनि राख्थ्यौँ एडी को स्क्वायर इक्वेसन 1 मा कति छ त यो छ सी स्क्वायर माइनस एक्स स्क्वायर छ इज इक्वल्स टू बी स्क्वायर माइनस ए स्क्वायर प्लस 2ax माइनस एक्स स्क्वायर अब कहाँबाट भेट्यो फ्रम 1 बाट अब यहाँ जस्तो माइनस एक्स स्क्वायर दुईटै साइड अर्को साइडमा माइनस एक्स घट्यो अनि यहाँनिर के भयो त अलिकति सिम्प्लिफाई गर्छु म ओके सी स्क्वायर अनि ए स्क्वायरलाई यता लेफ्टतिर ल्याउँछु प्लस ए स्क्वायर अनि बी स्क्वायर भने माइनस बी स्क्वायर इज इक्वल्स टू 2ax अब हामीलाई यो एक्सको भ्यालु चाहियो एक्सको भ्यालु म यहाँनिर निकालेर देखाउँछु है एक्सको भ्यालु निकाल्नको लागि मैले यो अर्को यो ट्रायंगल युज गरेँ हेर्नु होला यो ट्रायंगल अलिकति तल गर्छु अलिकति तल गरेँ ओके यो ट्रायंगल राइट एंगल ट्रायंगल कुन हो त यो एबीडी मा cos b कस्तो के भन्छ b ओपन एज न्यू और cos b कस्तो b भनेको कति छ b भनेको ठ्याक्कै x छ s भनेको कति छ त h ठ्याक्कै 90 को अपोजिट कति हो त ac छ भनेपछि x कस्तो ac cos b आयो ac cos b आयो अनि यहाँनिर अलिकति माथि गरे ac भनेको त b cos b AC भनेको अलिकति मिस्टेक भयो AC भनेको H यहाँनिर म x को भ्यालु निकाल्छु त्यहाँनिर अलिकति मिस्टेक भयो यहाँनिर ट्रायंगल अर्को ट्रायंगलमा जान्छौँ हेर्नु ओके यो ट्रायंगल एबीडी मा cos b भनेको b ओपन एज हुन्छ अनि यहाँ cos b भनेको बेसमा चाहिँ bd छ x भयो h भनेको चाहिँ ab छ अब x को भ्यालु कति आउँछ त x को भ्यालु क्रस मल्टिप्लाई गर्दा त x इक्वल्स टु ab cos b आउँछ भनेपछि देयरफोर x को भ्यालु कति आउँछ ab भनेको त c cos b आउँछ भनेपछि यहाँ हामी राख्न सक्छौँ c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर इज इक्वल्स टु 2a x को ठाउँमा के आउन सक्छ c cos b आउँछ अब यो 2ac लाई तल फाल्दिन्छु मतलब cos b कसको कति आउँछ c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर डिवाइडेड बाइ 2ac मतलब हामीले एउटा प्रुफ गरेर देखायौँ ल हामी के प्रुफ गरेर त cos b भनेको c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अपन 2ac हुन्छ भने प्रुफ गर्यौँ अब यो एउटा केस भयो अब अर्को केसमा जाउँ अर्को केसमा केस 2 लियौँ मैले केस डबल आई मा भने मैले obtuse angle triangle हुन सक्छ let b be an obtuse angle b लाई हामीले obtuse angle मानौँ b लाई obtuse angle मानिसकेपछि फिगर बनायो टार्टको सित ए छ बी छ अनि सी छ यो बी एंगल obtuse angle देखिरहेको छ हेर्न सक्नुहुन्छ बी एंगल obtuse angle अब यहाँ पनि एसी यो भने बी भयो यो ए भयो यो सी भयो परपेंडिकुलर ड्रा गरौँ परपेंडिकुलर ड्रा गर्दाखेरि यसले आउँछ कि डी सम्म भयो भनेपछि फ्रम भर्टेक्स ए फ्रम ए डी परपेंडिकुलर टु बीसी के भयो त ड्रा गरौँ के गर्यो त प्रोड्युस CB to D सम्म प्रोड्युस गरौँ त परपेंडिकुलर हुन्छ अब यो ड्रन गर्यो हामीले अब म ट्रायंगलमा योलाई एक्स मान्छु योलाई एक्स मान्छु यो थाहा छैन हामीले एक्स मान्नु पर्यो टोटल कति हुन्छ त अब a + x लेख्न मिलेर अलिकति मिलाए ओके यसलाई मैले a + x अथवा x + a लेख्दा पनि अब यहाँ पालो म ट्रायंगलमा जान्छु पहिला ठुलो ट्रायंगलमा गएँ सानोमा जाँदा पनि हुन्छ सानो ट्रायंगलमा जान्छु इन राइट एंगल ट्रायंगल यो राइट एंगल ट्रायंगल कुन ट्रायंगलमा गए त म ADB मा गए यो ट्रायंगलमा पाइथागोरस लगाउँदा AB को स्क्वायर इक्वल्स टु AD को स्क्वायर प्लस TB को स्क्वायर लियौँ
अब एबी को स्क्वायर भनेको सी स्क्वायर, एडी को स्क्वायर थाहा छैन, डीबी को स्क्वायर कति हुन्छ, डीबी को स्क्वायर हुन्छ एक्स स्क्वायर भनेपछि एडी को स्क्वायर इक्वल्स टु सी स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ। यसलाई इक्वेसन 1 एउटा एक्स को पनि भ्यालु निकाल्नु पछि युज हुन्छ, सजिलो हुन्छ। एक्स को पनि भ्यालु निकाल्नु त तुरुन्तै त्यति बेला निकाल्दा बुझिन्छ भने ओके छ। के छ इन राइट एङ्गल ट्रायंगल, ठुलो ट्रायंगलमा जान्छु म, राइट एङ्गल ट्रायंगल एडीसी। यहाँ पनि पाइथागोरस लगाऊ। पाइथागोरस आइज हुन्छ एसी को स्क्वायर इक्वल्स टु एडी को स्क्वायर प्लस डीसी को स्क्वायर आउँछ। एसी को स्क्वायर भनेको के हुन्छ त बी स्क्वायर हुन्छ। एडी को स्क्वायर को भ्यालु माथि छ सी स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ। डीसी भनेको के हुन्छ त एक्स प्लस ए को होल स्क्वायर हुन्छ। भनेपछि कहाँबाट त्यो फ्रम 1 बाट हामीले के राख्यौँ त एडी को स्क्वायर को भ्यालु राख्यौँ। और बी स्क्वायर इक्वल्स टू सी स्क्वायर माइनस एक्स स्क्वायर होल स्क्वायर होगा ए प्लस बी को एक्स स्क्वायर प्लस 2ax प्लस ए स्क्वायर अब प्लस एक्स स्क्वायर माइनस एक्स स्क्वायर कैंसल आउट है। अब यहाँ के हुन्छ भनेपछि म निकाल्छु और बी स्क्वायर इक्वल्स टू सी स्क्वायर प्लस ए स्क्वायर भने अनि प्लस 2ax बन्छ। अब यो एक्स को भ्यालु निकाल्नु। यो एक्स को भ्यालु निकाल्दाखेरि इन राइट एंगल ट्रायंगल एडीबी मा छ। एडीबीमा म देखिया छैन, देखाउँछु म एडीबीमा। यहाँ cos 180 माइनस बी इक्वल्स टु 180 माइनस बी किनभने यो एंगल युज गर्नुपर्ने हो। यो एंगल बी हो भनेपछि यो वाला एंगल कति हुन्छ त 180 माइनस बी हुन्छ। इज इक्वल्स टु कति होला त cos x cos a cos b अन्त b ओपन के भयो h भयो भनेपछि यो के हुन्छ माइनस cos b हुन्छ। खास टुलले 180 माइनस मा cos नेगेटिभ हुन्छ। अनि b भनेको कति त b भनेको कति x अपन s भनेको कति त ab b भनेको c भयो भनेपछि कति आउँछ त x इक्वल्स टु माइनस c cos b आउँछ। यो माइनस c cos b लाई मैले यहाँ युज गर्छु। ओके यहाँ म युज गर्दैछु और b स्क्वायर इज इक्वल्स टु c स्क्वायर प्लस a स्क्वायर माइनस के भयो त x को भ्यालु राख्दाखेरि 2a त छ, यो x को भ्यालु राख्दाखेरि यो प्लस के भयो त माइनस अनि 2ac के भयो त cos b माइनस किन भएको त यो x को भ्यालुमा माइनस छ त्यही भएर। और मैले 2ac cos b लाई लेफ्ट साइडमा लगे अनि यसलाई मैले a स्क्वायर प्लस c स्क्वायर लेफ्ट साइड को b स्क्वायर लाई कहाँ लगे त राइट साइडमा माइनस b स्क्वायर भयो। और cos b कति आउँछ त a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर डिवाइडेड बाइ आउँछ 2ac। अब यही हो हामीलाई चाहिएको फाइनल भ्यालु cos b कति हुन्छ। ओके cos b हामीले प्रुभ गर्यौं। अब अर्को केस छ हाम्रो केस 3 बचेको छ। केस 3 सुरु गर्छु म। केस थर्ड में के हुने त राइट एंगल ट्रायंगल लेट बी बी अ राइट एंगल। यसलाई हामी कस्तो मानौँ त राइट एंगल मानौँ। म फिगर बनाइहाल्छु। यस फिगर बनाउँछु त म। ओके एक्स्ट्रा कट गरे ठीक छ। ओके यहाँ मैले ए यहाँ बी मा राइट एंगल यहाँ सी 90 भनेको छ। अब ए बाट परपेंडिकुलर ड्रा गर्दाखेरि डी पनि यहाँ आउँछ। त्यसै फिल्ममा गरे जस्तै यसरी गर्ने। अब फ्रम वर्टेक्स ए के गरौँ त एडी ड्रा गरौँ परपेंडिकुलर टु बीसी। त्यसो गर्दाखेरि के हुन्छ बी एन्ड डी कोइन्साइड चाहिँ एउटै भन्नुपर्छ। भनेपछि बाइ पाइथागोरस थ्योरम फ्रम पाइथागोरस थ्योरम के होला त यो राइट एंगल ट्रायंगलमा h स्क्वायर इज इक्वल्स टु p स्क्वायर लाई म ab स्क्वायर लेख्न सक्छु नि। ad स्क्वायर लेखे भने ab स्क्वायर लेखे भने अनि b स्क्वायर लाई म bc स्क्वायर लेखिदिन्छु। अनि यहाँ के लेख्छौँ भने चाहिँ ac भनेको के हो ac भनेको b हो अनि यो c हो अनि यो a हो भनेपछि b को स्क्वायर इज इक्वल्स टु c स्क्वायर प्लस के भयो यहाँ के भयो a स्क्वायर। अब म यहाँ सानो ट्रिक लाउँछु c स्क्वायर प्लस a स्क्वायर हामीलाई माइनस चाहिएको छ नि माइनस लेख्दिउँ 2ac चाहिएको छ 2ac लेख्दिउँ अनि cos b लेख्दिउँ किनभने चाहिँ b भनेको 90 छ भनेपछि cos 90 भनेको 0 हुने हो। 0 इन्टु समथिङ के हुने त 0 हुने भने चाहिँ यो 0 सबट्र्याक्ट गरे जस्तो भयो फरक परेन हामी प्रुभ गर्न सक्छौँ। अब यो माइनस 2ac cos b लाई 2ac cos b इज इक्वल्स टु a स्क्वायर प्लस c स्क्वायर यो लेफ्ट साइडको b स्क्वायर लाई कहाँ लाग्छ त माइनस b स्क्वायर पनि लाग्छ। और क्या आउँछ यहाँ cos b इज इक्वल्स टु के आउँछ त a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर डिवाइडेड बाइ आउँछ 2ac भनेपछि cos b हामीले केस 3 मा पनि के गर्ने त प्रुभ गरिदियौँ कि कति हुन्छ भनेर। ओके भनेपछि हामी एउटा कन्क्लुजनमा पुग्यौँ। हामीले cos b को फर्मुला ड्राइभ गर्यौँ। सिमिलरली हामी cos c गर्न सक्छौँ cos b गर्न सक्छौँ कोसाइन ल प्रुभ हुन्छ। तीनटै फर्मुला हामी ड्राइभ गर्न सक्छौँ। सिमिलरली हामी के गर्न सक्छौँ भनेपछि ड्राइङ perpendiculars
फ्रम अहिले हामीले एबाट गरेका थियौँ, बीबाट पनि ड्र गर्न सक्छौँ, बी एन्ड सी दुईटैबाट ड्र गर्न सक्छौँ पालै पालो। एबाट ड्र गर्नुभयो, बीलाई एक्युट सपोज गर्नुभयो, अप्टिज सपोज गर्नुभयो, राइट एङ्गल सपोज गर्नुभयो, कस बीको फर्मुला आउँछ। सीलाई एक्युट अप्टिज राइट सपोज गर्नुभयो, कस सीको फर्मुला आउँछ। रोल चेन्ज गर्दै जानुहोस्, ए कस बी कस सी आफै ट्राई हुन्छ। ओके, यसो गर्नुभयो भनेपछि के आउँछ त, अनि अन अपोजिट साइड्स, अन देयर अपोजिट साइड्स, अन द अपोजिट साइड्स हामी के बनाउन सक्छौँ, वी गेट के थियो एउटा फर्मुला हाम्रो के थियो, कस ए चाहिँ कस्तो थियो, ए मिसिङ होला, ए मिसिङ भएपछि प्लसमा को आउला नि त, बी स्क्वायर प्लस सी स्क्वायर, ए को फर्मुला माइनस सी स्क्वायर, ओपन के आउला त 2bc। सिमिलरली एन्ड के आउला त कस सी कस्तो, ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर डिभाइडेड बाई के आउला त 2ab। हामी के गर्न सक्छौँ, प्रुभ गर्न सक्छौँ भनेपछि कोसाइन ल पनि के भयो त, प्रुभ भयो। ल अब प्रब्लम के सल्भ गर्नुपर्ने हो कमेन्ट गर्नु होला, मेसेज गर्नु होला, मैले यहाँ व्हाट्सएप नम्बर पनि राखिदिन्छु, व्हाट्सएप नम्बर डिमान्ड गर्नु होला। सब्सक्राइब गर्नुहोस् 9848832278 यो मेरो व्हाट्सएप नम्बर हो, योमा मेसेज गर्न सक्नुहुन्छ। कल चाहिँ अहिले एलाउ छैन, एलाउ भन्दाखेरि अब दिनमा पुरै बिजी सेड्युल, साँझ फेरि आफ्नै ड्युटीमा यताउता सेड्युल हुन्छ, ब्रेकमा हुन्छ, त्यही भएर कल रिसिभ नहुन सक्छ, तर मेसेज चाहिँ मैले आफ्नो टाइममा हेरेर रिप्लाई गर्न सक्छु। थ्याङ्क यू, किप वाचिङ, किप सपोर्टिङ, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, ग्रुपमा हाल्नुहोस्, कतै त्यता पनि सब्सक्राइबर बढ्छन् मेरो, अनि भ्यू वाच टाइम बढ्छ, भ्युज आउँछन्, अनि मलाई सपोर्ट मिल्छ। थ्याङ्क यू।